सरकार को नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र को केन्द्रीय कमिटी बैठक आज पनि जारी रहेको छ। प्रज्ञा भवन कमलादीमा बुधवार सुरु भएको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राखिरहेको माओवादी केन्द्रले जनाएको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तथा सांगठनिक प्रतिवेदन पेश गर्नुहुने भएको छ। प्रतिवेदनमाथि बुधबार 18 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। प्रत्येक सदस्यलाई धारणा राख्न 5 मिनटको समय निर्धारण गरिएको छ। यसपालि सकेसम्म सबै सदस्यहरूलाई बोल्न दिने माओवादीको तयारी रहेको छ। बैठकमा केन्द्रीय सदस्य, वैकल्पिक केन्द्रीय सदस्य, विभिन्न आयोगका पदाधिकारी र प्रदेश पदाधिकारी गरी 758 जना सहभागी रहेका छन्। बैठक साउन 21 गतेसम्म चल्ने माओवादी केन्द्रले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय समितिको बैठक बोलाएको छ। आज अपराह्न 4 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने गरी केन्द्रीय समिति बैठक बोलाइएको उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिनुभयो। रासपाले पार्टीको राजनीतिक दस्तावेजमाथि छलफल चलाइरहेको छ। पार्टीको नीति विभागले मस्यौदा गरेको दस्तावेजमाथि 17 सदस्य रहेको कार्यदल बनाएर अन्तिम रूप दिने तयारी भइरहेको छ। पार्टीले मङ्सिरमा पहिलो महाधिवेशन गर्ने तयारी गरेको छ। यिनै विषयमा बैठकमा छलफल हुने बताइएको छ। रासपाको केन्द्रीय समिति 39 सदस्य छ। विधानमा 121 सदस्य केन्द्रीय समिति रहने भनिए पनि मधेसी, जनजाति, पछाडी पारिएका क्षेत्र आदिबाट सदस्य पूर्ति हुन बाँकी रहेको रासोपाले जनाएको छ। रासोपाले सांसदहरूलाई पनि केन्द्रीय समितिमा मनोनित गर्ने तयार गरेको छ। प्रतिनिधि सभामा रहेका 6 जना सांसद मात्रै केन्द्रीय समितिमा छन्। संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, तनहु एकबाट निर्वाचित डाक्टर सोनिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, शिशिर खनाल, मनिष झाल लगायत सांसदहरू केन्द्रीय समितिमा छैनन्। संवैधानिक परिषदको बैठक आज बस्दैछ। प्रधान न्यायाधीश सहित रिक्त रहेका संवैधानिक अङ्गमा सिफारिस गर्न परिषदको बैठक बोलाइएको हो। बैठक साँझ 5 बजे बस्ने गरी बोलाइएको परिषद सदस्य एवं उपसभामुख इन्दिरा राणा मगरले जानकारी दिनुभयो। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको साउन 20 गतेदेखि पदावधि सकिँदैछ। तर संवैधानिक परिषदले नयाँ प्रधान न्यायाधीश सिफारिस गरेको छैन। आजको बैठकले विशम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश सिफारिस गर्ने सम्भावना रहेको बताइएको छ। श्रेष्ठ नवीनतम न्यायाधीशको रोलक्रममा अगाडि हुनुहुन्छ। यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले 6 वर्षीय कार्यकाल पूरा गरी जेठ 7 गतेदेखि अवकाश लिएपछि उक्त पद रिक्त छ। संविधान अनुसार महालेखा परीक्षकको पदावधि सकिन 1 महिना बाँकी छँदै सिफारिस हुनुपर्ने भए पनि अझै सिफारिस भएको छैन। संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको छ। बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र पढेर सुनाउने, राष्ट्रपतिको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रबारे जानकारी गराउने कार्यसूची रहेको छ। बैठकमा विधान व्यवस्थापन समितिको अध्यक्ष जयन्ती राईले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 सभा समक्ष पेश गर्ने कार्यसूची समेत रहेको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन काण्डको छानबिन गर्न उच्च स्तरीय समिति नबनाएसम्म बैठक चल्न नदिने अडान कायमै राखेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू विरुद्ध लगाइएका मुद्दा र आरोपप्रति आक्रोश व्यक्त गरेका छन्। वासिङटन डिसी अदालतमा सुनवाईका लागि हाजिर हुने क्रममा उनले आफू विरुद्धका आरोपहरू आगामी वर्ष हुने चुनाव लक्षित रहेको बताए। उनले जो बाइडेन प्रशासनले नैतिक धरातल गुमाइसकेको समेत टिप्पणी गरेका छन्।
आफूप्रतिको बढ्दो विश्वासबाट विपक्षीहरू अहिले अतालिएको ट्रम्पको जिकिर थियो। पूर्व राष्ट्रपति ट्रम्प विरुद्ध सन् 2020 को चुनावी परिणाम उल्ट्याउने कोसिस गरेको लगायत थप चारवटा मुद्दा लगाइएको छ। फिफा महिला विश्वकप फुटबलमा आज समूह चरणका तीन अन्तिम दुई खेल हुँदैछन्। आज समूह एचका अन्तिम खेल हुन लागेका हुन्। समूह एचमा कोलम्बिया र मरक्को तथा जर्मनी र दक्षिण कोरिया भिड्नेछन्। दुवै खेल अस्ट्रेलियामा दिउँसो 4:15 बजे सुरु हुनेछ। आजको खेलले समूह चरणबाट नकआउट चरणमा पुग्ने टोलीको टुङ्गो लाग्नेछ। यो समूहबाट दक्षिण कोरिया अङ्कविहीन रहँदै समूह चरणबाट बाहिरिसकेको छ। कोलम्बिया 6 अङ्कसहित शीर्ष स्थानमा रहँदा जर्मनी 2 खेलबाट 3 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै मरक्को पनि 3 अङ्कसहित तेस्रो स्थानमा छ। जारी विश्वकपमा बलिया टोली मानिएका अर्जेन्टिना, ब्राजिल र इटाली समूह चरणबाटै बाहिरिएका छन्। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।